नमस्ते सुका क्रिएसनमा तपाईँहरूलाई स्वागत छ म आज तपाईँहरूलाई पिआई नेटवर्कको बारेमा बताउनु गइरहेछु जुन पिआईमा कस्तो खालको पैसा बन्छ कसरी बन्छ र हामी कसरी त्यो कमाउन सक्छौँ र त्यसको भविष्य के छ के हुनेवाला छ र हामीले त्यसबाट जम्मा गरेर के के गर्न सक्छौँ र त्यो जम्मा कसरी गर्ने हामी कसरी धेरैभन्दा धेरै पिआई ए, क्रिप्टो क्रिप्टो को बारेमा म बताउन गइरहेछु कृपया यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस् र स्किप नगर्नुहोला किनभने एउटा सानो ए, स्टेप छुट्यो भने पनि तपाईँले यो कुरा बुझ्नलाई गाह्रो हुनेछ त्यसैले कुरा क्लियर बुझ्नुहोस् र के गर्ने तपाईँले कति समय दिने के गर्ने थाहा सानो समयमा हामीले केही इन्भेस्ट नगरिकन केही कमाई हुने सम्भावना छ भने हामी त्यसलाई नछोडौँ भन्ने मेरो चाहना हो र मैले पनि अहिले त्यो गरिराखेकै छु त्यसै त्यसैले गर्दा तपाईँहरूले पनि यसलाई फलो गर्नुहुनेछ भन्ने चाहन्छु चा, हामीले धेरै समय खर्च गर्नुपर्ने छैन मात्र एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ र त्यसमा के छ प्रोसेस म कमाउने तरिका म तपाईँलाई बताउने छु त पहिला बुझ्नुहोस् क्रिप्टो करेन्सी अर्थात् पिआई जुन हामीले इन्कम गर्ने हो त्यो कसरी आउँछ र के हो त्यो कुरा भन्ने कुरा अहिले डिजिटल मार्केटमा हामीले जसरी पैसा हामी चलाउँछौँ हाम्रो पैसा त्यो किसिमको पैसा होइन त्यो त्यो डिजिटल मनी हो त त्यो डिजिटल मनीलाई अहिले विश्वमा धेरै देशहरूले एक सय पचासवटा देशभन्दा बढीले डिजिटल मा पैसालाई मानिराखेको छ हाम्रो नेपालमा अहिलेसम्म त्यो एलाउड चाहिँ छैन तर हामीले यदि कमाइ गऱ्यौँ भने बाहिर जाँदा अथवा अनलाइन सपिङहरू गर्न हामीले त्यही पैसाबाट पनि सक्छौँ <coughs> त अब त्यो क्रिप्टो करेन्सी हामीले कमाउने हो त्यो कमाउनलाई सबैभन्दा पहिला तपाईँहरूले अहिले जुन यो पिआई नेटवर्क भन्ने छ त्यसको पिआई भनेर पिआई नेटवर्कको एप्लिकेसन डाउनलोड गरेर तपाईँले फेसबुक अथवा आफ्नो मोबाइल नम्बरबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ सबैभन्दा पहिला त्यो एउटा इन्भिटेसन कोड पनि चाहिन्छ चा, त्यसको लागि तपाईँलाई एउटा लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु त्यो डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले त्यसबाट एप्लिकेसन डाउनलोड गर्नुहुनेछ र डाउनलोड भइसकेपछि त्यसमा तपाईँले फेसबुक अथवा मोबाइल नम्बरबाट लगइन गर्नुहोस् र आफूले एउटा कुनै पासवर्ड क्रिएट गर्नुहोस् पासवर्ड क्रिएट गरिसकेर तपाईँको आफ्नो एउटा युजर नेम फेरि अर्कै राख्नुपर्ने हुन्छ जुन युजर नेम तपाईँलाई फलो गर्ने फेरि पछाडि तपाईँलाई फलो गर्ने अर्को मान्छेको नाम अर्को मान्छेले तपाईँको त्यो युजर नेम राख्छ ज त्यसलाई इन्भिटेसन कोड भनेर भनिन्छ त्यो इन्भिटेसन कोड मेरो केएबिआई केपिएल केएबिआई केपिएल भनेर छ म तल डिस्क्रिप्सनमा पनि राख्नेछु त्यति गरिसकेपछि तपाईँले पासवर्ड क्रिएट गरिसकेपछि तपाईँलाई इन्भिटेसन कोड भनेर आउँछ त्यसमा केएबिआई केपिएल लेख्नुहोला र त्यसपछि सब्मिट गरिसकेपछि तपाईँको अर्निङ त्यहाँबाट सुरु हुन थाल्छ जब त्यहाँभित्र गइसकेपछि अब त्यो सिस्टममा म अहिले तपाईँहरूलाई छु Uh, कसरी त्यहाँबाट अगाडि बढ्ने भन्ने कुरा र अहिले म तपाईँहरूलाई एउटा कुरा के देखाउँछु भने मेरो यो अब एप्लिकेसन तपाईँले त्यति डाउनलोड गरेर त्यति चलाइसक्नुभयो भनिसकेपछि अब त्यहाँबाट तपाईँले कमाउन सुरु गर्नुहुनेछ त सुरु गर्ने कसरी भन्ने कुरा त्यो जब तपाईँले एप्लिकेसनमा त्यति काम गर्नुभयो त्यहाँबाट तपाईँले प्रत्येक चौबिस एक पटक माइन गर्ने भन्ने अप्सन आउँछ त्यो माइन गर्ने एउटा रेट हुन्छ त्यो रेट चाहिँ जति तपाईँको नेटवर्क बढ्दै जान्छ त्यही अनुसारको तपाईँको को रेट बढ्छ पर आवर यति पाई भनेर चाहिँ आउँछ त्यो जती जती रेट तपाईँले जति सर्कल आफ्नो बढाउँदै जानुहुन्छ नेटवर्किङ बिजनेस भएको हुँदाखेरि तपाईँले सर्कल जति बढाउँदै जानुहुन्छ त्यही अनुसार तपाईँको रेट पनि बढ्दै जान्छ त्यही रेटको अनुसारमा तपाईँको इन्कम पनि बढ्ने हो त सर्कल जति बढाउँदै जान सक्नुभयो त्यति तपाईँको इन्कम पनि बढ्छ त त्यो इन्कमलाई अहिलेको समयमा हामीले त्यही पिआईमै राखिराख्छौँ र जब त्यो अहिलेको जुन युजर छ आजको हिजोको हिजोबाट इन्ज़ हिजोसम्ममा तपाईँको सिक्स मिलियन प्लस मिलियन पाइनियर भनेर रा आइराखेको छ भनेको सिक्स मिलियन प्लसले युज गरिसकेका छन् यो एप्लिकेसनलाई र यो कम्पनीको टार्गेट भनेको टेन मिलियन पुर्याउने भन्ने छ टेन मिलियन पुगिसकेपछि यो ब्रेक हुनसक्छ भनेको हामीले त्यसरी अब हामीले जति माइन गर्दै गयौँ त्यति पैसा बढ्दै जाने हो त्यो चौबिस घन्टामा एकपटक मात्रै गर्न पाउँछौँ तर हामीले त्यसको रेट चाहिँ बढाउन सक्छौँ कति पैसा बढ्ने भन्ने कुरा हामीले रेट बढाउन सक्छौँ पर आवर तपाईँको पच्चिस पच्चिस पाइ जिरो पोइन्ट टू फाइभ प पाइदेखि लिएर माथि जति पनि गर्न सक्नुहुन्छ जब मैले तपाईँहरूलाई इन्भिटेसन कोड पठाउने छु मेरो क्लिक उसमा लिङ्कमा क्लिक गर्नुहुनेछ तपाईँहरूलाई वान पाइ त्यत्तिकै आउनेछ त्यसपछि तपाईँले जब माइन गर्न सुरु हुन्छ त्यहाँबाट तपाईँको पैसाको बढ्दै जानेछ तपाईँको पा पाइ बढ्दै जानेछ र त्यो पाइअनुसार तपाईँले बढ्दै गएको पाइ चाहिँ काउन्ट हुँदै जानेछ आवरली बेसमा पाइ थपिँदै जान्छ त अब तपाईँहरूलाई मैले कसरी इन्भाइट गर्ने अब त्यहाँ इन्भाइट गरिसकेपछि कोड हाल्नेको तरिका त मैले बताइसकेँ अब यसलाई कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु त यहाँ हेरौँ एकछिन म तपाईँहरूलाई यसमा पहिला नोटिफिकेसन आउँछ तपाईँलाई चौबिस घन्टा पुगिसकेपछि एउटा नोटिफिकेसन आउँछ जस्तो यहाँ यहाँ मेरो देख्न सक्नुहुन्छ पिआईबाट टाइम टु टर्न अन पिआई अर्निङ मेरो टाइम भइसकेको छ यो लास्ट अर्निङ पिरियड हेज जस्ट इन्डेड यो दस घन्टा अगाडि नै सकिसकेछ मैले अब पाइ माइन गर्नलाई ढिला हुने भयो म यहाँ क्लिक गरौँ अथवा यसलाई छोडेर यो जुन पिआई नेटवर्कको जुन यो एप्लिकेसन छ यसलाई खोल्छु यसलाई खोलिसकेपछि तपाईँले सुरुमा लगइन गरिसकेपछि यही एप्लिकेसन बसिराखेका हुन्छ अब तपाईँ हेर्नुहोस् यो ट्याप टु अन भनेर यहाँ देखाइरहेको छ जिरो पाई पर आवर भनेर मेरो अहिलेसम्म सिक्सटी सिक्स पोइन्ट फोर जिरो फोर फाइभ पाइ इन्कम भइसकेको छ र अब म यसलाई यहाँ ट्याप गर्छु यहाँ ट्याप गरिसकेपछि यहाँ देख्नुहुन्छ तपाईँले सेक्युरिटी कन्ट्रिब्युसन भनेर लेखेको छ र यहाँ एडिट र माइन भन्ने छ अब तपाईँ यहाँ माइनमा क्लिक गर्नुहोस् माइन्डमा क्लिक गरिसकेपछि इम्प्रुभ सेक्युरिटी सेक्युरिटी भनेर राख्ने कोही चाहिँ यदि सेक्युरिटी इम्प्रुभ गर्नु छ भने यसमा कर, क्लिक गर्नुहोस् नत्र यसलाई क्यान्सल गरिदिए पनि हुन्छ र अब यहाँ हेर्न या सक्नुहुन्छ तपाईँले मेरो पर आवर जिरो पोइन्ट फोर सेभेन पाइ छ इन्कम भनेको मेरो एक घन्टामा जिरो पोइन्ट फोर सेभेन पाइ इन्कम हुन्छ यसले के बुझाउँछ अब यो तपाईँहरूको यदि सुरु छ भने जस्तै तलपट्टि यसलाई म अहिले यो ब्रेकडाउन अर्निङ रेट भनेर भनेको छ यसलाई पनि म देखाइदिन चाहन्छु किनभने तपाईँहरूले कसरी इन्कम बढ्दै जान्छ भन्ने कुरो यहाँबाट हेर्न सकिन्छ यहाँ हेर्नुहोस् यहाँ अब मलाई फलो गर्ने मान्छे चारजना रहेछ एकजना इनएक्टिभ छ चारजना एक्टिभ छ भन्ने कुरा यहाँ देखिन्छ चारजनाले यो मेरो कोड प्रयोग गरे बापत मलाई उनीहरूकोबाट जिरो पोइन्ट टु जिरो पाइ पर आवर मलाई इन्कम भइरहेछ र मभन्दा मा माथिल्लो स्टेपको मान्छे जस प्रकारले मैले फलो गरेँ उहाँकोबाट जिरो पोइन्ट जिरो फोर पाइ चाहिँ मैले पाएको छु भनिसकेपछि मेरो यो यो कस्टम मेरो मलाई फलो गर्नेहरूबाट मैले जिरो पोइन्ट टु फोर पर आवर थपेको छु अब यसै यहाँबाट एड आयो यो विज्ञापनलाई क्यान्सल गर्न पनि मिल्छ अब यति गरिसकेपछि अब हामीले यो जति छिटो गऱ्यौँ जति ढि यदि हामीले ढिला गऱ्यौँ भने हामी यसमा सामेल हुन नहुन नहुन पनि सक्छौँ यसको भनेको दस मिलियन इङ्गेज गराइसकेपछि उसले चाहिँ यो जुन माइन गर्ने प्रोसेस छ यो बन्द गर्न पनि सक्छ र यसलाई मा यो जति धेरै गरिसक्यो त्यसको आधा पनि गराउन सक्छ भनेर भनिरहेछ यो दुई हजार बिसको क्वार्टर थ्रीमा यिनीहरूले एनाउन्स गर्नेछ केही न केही चेन्ज गर्ने भन्ने चाहिँ छ चा। अहिले हाम्रो यो जुन सिक्स मिलियन इन्गेज प्लानियर्स भनेर छ यो टेन मिलियन पुग्दासम्म चाहिँ हामीले माइन्ड गर्दै पैसा पाइ चाहिँ बढाउँदै जान सक्नेछौँ यसरी बढाइसकेको पाइ पाइलाई हामीले विभिन्न अनलाइनको माध्यमबाट खरिद बिक्री गर्न सके पछि सक्नेछौँ अब त्यो कुरा भजी अहिले तपाईँले यति मात्रै सोच्नुहोस् कि हामीले मात्र पाइ कलेक्सन गरेर राखौँ र भोलि के हुन्छ भन्ने कुरा चाहिँ यसको पाइको रेट कम कम्तीमा पनि दुई तिन डलर चार डलरसम्म आयो भने पनि हाम्रो कमाइ राम्रो हुनेछ तर के हुनेछ भने अहिले हामीले कमाइ गरेर त्यसलाई चाहिँ लगानी परेको छैन लगानी नगरीकन हामीले कमाइ गर्न सक्छौँ भने एकचोटि यसलाई विचार गरौँ र भोलि यदि त्यसलाई पैसाको रूपमा हामीले चेन्ज गर्न सक्यौँ भने अवश्य नै फाइदा हुनेछ हामीले अहिले चौबिस घन्टामा एकपटक मात्र एक, मा एक मिनट पनि परेन त्यति समय दिनु पऱ्यो र सुरुमा हामीले पाँच मिनट जति यो एप्लिकेसन डाउनलोड गर्ने र लगइन गर्नको लागि टाइम दिनु पऱ्यो मात्र त्यति हो र यहाँ तलपट्टि हेर्नुहोस् सेन्ड ओन पाई भनेर यहाँ लेखेको छ यो भनेको इन्भिटेसन गर्ने तपाईँले अरूलाई सेयर गर्ने अरू कसैलाई सेयर गर्नुहुन्छ जस्तो मैले तपाईँहरूलाई सेयर गरेँ भने पनि तपाईँहरूको इन्कममा सुरुमा एक पाई कलेक्सन भइसक्छ र त्यसपछि तपाईँले अब फेरि अरूलाई त्यसै गरी सेयर गर्न सक्नुहुन्छ अरूलाई सेयर गर्दा अर्को मान्छेले पनि एक पाइबाट इन्कम सुरु गर्नेछ त यसरी हामीले पिआई नेटवर्कलाई सञ्चालन गर्न सक्छौँ अहिले हामी जति सक्छौँ धेरै सर्कल बनाउँदै जाउँ र पछि यसलाई के गर्न सकिन्छ यसको बारेमा डिटेल फेरि अरू केही प्रोसेस नयाँ केही आयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु कृपया यो भिडियोलाई कस्तो लाग्यो अवश्य पनि मन पराउनु भयो होला कमाउन सबैलाई इच्छा छ त यो भिडियो सकेसम्म धेरैको माझ पुर्याउनको लागि सेयर गरिदिनुहोस् र मन पऱ्यो भने लाइक गरेर तल कमेन्टमा केही समस्या आयो केही बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोस् म त्यसको पनि जवाफ दिनेछु भन्दै यो च्यानललाई सब्सक्राइब गर्न होला भने बिदा हुन्छु हस्त धन्यवाद